सुदूरपश्चिम को कञ्चनपुर भीमदत्त नगरपालिकामा 13 वर्षीय नेहा सुनारको निधन भएको छ। केहीले नेहाका दाई पर्ने भरत सुनारले नेहाको हत्या गरेको बताएका छन्। तर नेहाका परिवारले नेहाको अन्जानमा मृत्यु भएको भनी हामीलाई बताएका थिए। भरत नेहाका काकाका छोरा हुन्। नेहाका बाबुआमा नभएपछि उनकी हजुरआमाले नै बच्चाहरूलाई हुर्काएकी थिइन्। ती बुढी आमा आँखामा आँसु झार्दै भन्छिन्, भरत र नेहा मेरै छोराका सन्तान हुन्। भगवान्लाई नेहा राम्रो लाग्यो, त्यसैले भगवान्ले पनि उसैलाई लग्यो। यसमा भरतको केही गल्ती छ र सजाय पनि पाउनुपर्छ। उनी रुँदै भन्छिन्, एउटा छोरी जस्तै नातिनी गुमाए पनि छोरा जस्तो नाति म अब गुमाउन चाहन्न। आखिर यो घटना कसरी घटेको थियो भनेर हामीले प्रश्न गर्दा नेहाको हजुरआमा भन्छिन्, खोलामा धेरै पानी थियो, नेहा र भरतका छोरा छेउछाउमा खेल्दै थिए। त्यही देखेर भरतले आफ्नो छोरालाई पनि पिटेको थियो। त्यही क्रममा नेहालाई पनि पिट्दा अन्जानमा उनी खोलामा खसेकी थिइन्। पानी धेरै भएकाले खोज्दा नेहा भेटिनन्। मान्छेले नभेटेपछि हात्तीलाई ल्याएर पनि उनलाई खोज्ने प्रयास नगरेको पनि होइन। नेहाको लास भोलिपल्ट खोलाको पानी घटेपछि एउटा रुखको जरामा नेहाको लास उल्टो भेटिएको थियो। मेरो केही मेरो नाति हो, नातिको नातिले आफै बोकी गयो, आफै बोकिखेर यहाँ त्यही घर बन देख्नु पाएन। मेरो नातिलाई त्यही भाइ गयो, मेरा नातिको गल्ती छ, मेरा नातिको गल्ती छ। हजुर कहीँ कहीँ छैन दा छैन, मेरो नातिको गल्ती छ। मेरो नाति हजुरको छोरा पनि होइन, नाति हो उहाँ, ऊ पनि नाति हो। मेरो छोरो पनि होइन, नाति हो हजुर। मेरो नाति हो, मेरो जेठा छोराको जेठो नाति हो हजुर। सजाय होस् भन्ने चाहनुहुन्छ कि हुन्न त, फुच्चीले न्याय पाओस् र मेरो छोरालाई कि नातिलाई चाहिँ सजाय होस् भन्ने तपाईँको इच्छा छ कि छैन? अब मेरो भन्नु आउँदैन, जान्नु आउँदैन, यसरी के सजाय सजाय त तिर्नु त। तपाईँले गल्ती हो भनेपछि त सजाय पाउनु पर्यो कि परेन भन्नुहोस् त, भन्नु। त्यो गल्ती भएको नै मेरो नातिले सजाय तिर्नै पर्नु। त्यही त, अब न्याय त पाउनु पर्यो, परिवारले नै गल्ती हो भनिसकेपछि त न्याय त खुसीले पाउनु पर्यो, उहाँले सजाय पाउनु पर्यो होइन? त्यस्तो हुँदाखेरि बाबु म त यसको बात सुन्दु पनि जान्दु भन्ने मैला बन्ने आउँदैन बाबु म क्या जानुलाई। त्यस्तो छ, गल्ती मेरो नातिको छ, नातिनीको पढाउने गयो, नातिको गल्ती छ, सजाय तिर्नु पढाला। पुलिसले चेक जाँच पनि गर्दै हुनुहुन्छ होइन, के भन्नुभयो, के भन्दै हुनुहुन्छ? बुलेटले पनि क्यामेरा नत्याइ त भन्नु न, उहीँ जाँच गराएको, उहीँबाट लिएको, देखाउनु सुन्याउनु, उहीँबाट उहीँ थिए। उति छैन त मेरो नातिको गल्ती भएको हुँदाखेरि मेरो नातिले पुलिसको हातबाट डन्डा समाकेर भनौँ, बहिनीलाई हान्नबाट भन्नु, त्यो गल्ती भएको हुँदाखेरि मेरो नातिको सजाय तिर्नै। कसरी भयो त यो घटना, कसरी घट्न गयो त, के भएर त्यस्तो भयो? ठुलो घटना हो, खल्लो आएको ठुलो घटना, ठुलो खल्लो आएको, खल्लो आयो अरे त्यहाँदेखि सबै रामेन गएका, त्यहाँदेखि छोरालाई तान्दो छ अरे ओडो फाली गयो, छोरालाई साँटा हान्दियो, छोरालाई साँटा हान्दियो, ओडो फाली गयो, बहिनीलाई यसरी समा बन्न त साँटा हान्दियो, साँटा हान्दाखेरि जान्दियो कि निकेर यसरी हान्केर उठाउँदै थियो अरे खल्लोलाई मर अरे मेरो नातिको गल्ती भएको छ। हजुरको नातिको नाम अहिले सुन्नु भएन अझ पनि, त्यो दोहोऱ्याउनु तेर्याउनु क्या पड्डो छ हजुर? उही भरत, उही न्या न्या बहिनी, भरत भाइ। अनि अब त्यस्तो गरिसकेपछि चाहिँ अब लास्ट उहाँको फेला भयो कि पारिएन त्यो दिनमा चाहिँ? उही त नि हात्ती आया, मान्छे अब मान्छै भइगयो, कुनै पाइसकेन बाबु। पछिल्ला दिनी पछिल्ला छकाल पानी घट्यो, पानी घट्दाखेरि त्यो लास कहाँ पायो,
ठुलो ठुला हुँदै अट्याकी मुडा मुडो थियो मुडा हुँदै अट्याकी पाएँ अहिले भोलिपल्ट पाउनु भयो पुलिस आयो यो गाउँले गयो तब त्यहीँ गयो त्यो लास उठाएर ल्यायो हात्तीलाई पनि ल्याउनु भयो लास मान्छेले पाएन नपाइसकेपछि हात्तीलाई पनि ल्याएर खोजी नीति गर्नुभयो खोजी नीति गर्दाखेरि पनि हात्तीले पनि पाइसकेन हात्तीले पनि पाइसकेन त्यस्तो पानी त्यो कसरी फेला पऱ्यो पानी घट्यो त्यही पानीमा गयो कि नै रहेछ त्यही मुनाउडी अट्याकी रहेछ त्यही मुनाउडी अट्याकी रहेछ पछि सकालो नभए घट्यो नि भयो त अहिले यहाँ चाहिँ यति यति बोली क्या परमाटी हजुरले क्या बोल्नुहुने त्यसै त होला हजुरले अग्नुपट्टि नाना थियो हजुर ठुला बिहान भयो हो त्यसरी गेर मेघ बिद्यो खल्लो घट्यो तब भोलि सकालो त्यो लास पाएँ हजुर गल्ती त्यति छ त्यही नातिको गल्ती छ मम्मी बाबा बित्नु भएको थियो नेहाको हजुरले नै आमा बनेर पाल्नु भएको छ होइन 13 वर्षको नेहा 13 वर्षको नातिनी हो ठुलो भइसकेको भनौँ न 13 वर्ष ठुलो ठुलो मेरी नातिनी हो जो त्यसरी खेर मैले उनले आमाको सत्कार पाएन बाको सत्कार पाएन म बजेले पालेकी हो त्यति हो बाबु रोक्दो छ बग्दो छ मेरो सत्कार त्यति हो बरु हजुरले पालिराख्नु भएको अब मम्मी बाबा कति वर्षमा बित्नु भयो कति वर्ष फुच्ची कति वर्षको हुँदाखेरि फुच्ची आमा मान्यताको डेढ वर्ष कि थिए दुध यहाँ फालेको यो दुध खाँदैछ बा दुई ढाई वर्ष कि थिए बा मरेको तबबाट हजुरले पाल्दै मैले उहाँले मैले पाल्दैछु बा जथसम्म आमा छन् त पाल्यो उहाँले बा मऱ्यो बा छन् त पाल्यो अदनले अब कोही याद छैन रे छिनौँ मैले पालेको हो बाबु मैले बजै हुँ मैले पालेको हो त्यो पाले जस्तो भएको छैन जाउँको घर लागेको छ उहाँको भाइकै मैले पाले जस्तो भएन के गरौँ बोल्नु छोडेको र अखाको रुपैँ गयो आफ्नो अखाको लाउनु मुजुरी हरिखेर पालेको हो बाबु मैले मैले पुर्नाउँदा रुटाएको बुझ्यो भने मैले पुर्नाउँदा चेपिखेर पालेको बच्चा हो बाबु पाले जस्तो भएन पाले जस्तो भएन भन्नुहुन्छ के कुरामा चाहिँ हजुरलाई चित्त बुझेन मेरो नाच्ने बाँचेन मैले पाले जस्तो भयो भएन भयो कि नै मैले गल्ती बोले मैले पाले जस्तो भएन तब भन्दाको बा मैले गल्ती कस के को गल्ती बोले त हो कि होइन मैले पुर्नाउँडो रोटो ल्याए पुन कुटिराउँडो नुन ल्याए पाले जस्तो कहाँ भयो त आफूले मैले आफ्नो आँधो सुकाइखेर मैले नाच्नु त्यो नलादो भरु हुनेखेर लागेको भने भएन भयो कि त गर मैले पाले जस्तो भयो त बा देखियो मैले त्यसो हरिखेर भुन्ज्याएको त्यो गल्तीको बात हो बा मैले गल्ती भने गल्ती मैले बोलिहाल्नु बाबु त्यस्तो छ अब जो नातिले गल्ती गर्यो त्यो सजा तिर्नै पर्ला उनले अरू गल्ती बोल्न म केही सक्दैन लुकाउन खोज्यो भन्छन् नि त यता त यो केसलाई लुकाउन खोज्यो भन्ने पनि कुरा छ घरकाले लुकाउन खोजेको हो अरूको मासु को लुकाउने थियो भाइ बहिनी अस्ति आया कोरी आमा छन् लुकाउन के थियो उही थियो घर उसले टिपेर पुरो लियो लुकाउन को मैले लुकाउने तर भन्नमा चाहिँ त्यस्तै सुन्नमा चाहिँ त्यही आयो भन्ने हुनेलाई बोल्न दियो बाबु मेरो हात्ती आयो दुई हात्ती आयो मेरो हप्रो सादा हप्रो हप्रो भुजेलासम्मको माइस आयो मेरो लुकाउन चुकाउने मेरो को थियो खोजेन मेरी छोरीका नातिनीका भाग्यले भुजेलासम्मको माइस आइखेर पढेल ठाटोमा माइस आइखेर खोज्यो मेरी छोरीलाई एक चार बजा मेरी छोरीको मेरी नातिनीको मृत्यु भएको चार बजासम्मको छ बजासम्म मेरी छोरीको खोजी थियो मेरी नातिनीको खोजी थियो हजुर जब नापना अब घटेर घटेर पछिल्ला दिने मेरी नातिनी आफैदेखि कुन्दी लुकाए त
हजुरको त्यहाँ अस्ति फुपूले भन्नुभएको कुराहरू मैले सुनेको थिएँ, उहाँले चाहिँ अलिकति होइन भन्ने कुरा गरे जस्तै लाग्यो मलाई चाहिँ, त्यही भएर भन्न खोजेको कुरा। मेरी छोरीको भदयो त्यही भाइ त्यही मेरी छोरी क्यानो लुका अलि हजुर, कोही पोलु हुँदछन् कि नै हजुर, कोही जगाउँ हुँदछन् कि नै हजुर, होला कुन चाहिँ मेरा नातिका कोही रिसर आएको होला उनीहरूको भुँद्यो हो हजुर, त्यो भुँदाको नै हजुरले गल्ती मान्दिनँ, यो यही घरबाट यसो भयो हो नसुचिखेर उन भुन्ने राँडकै माका भएको गल्ती होला, कोही मेरा नातिका रिसानीमा भएको होला, कोही त्यसो त्यसो होला, उनले भुँद्यो होला। मेरा को थियो पर यहीँ अत्तरी अब ठिक त मेरो छोरो र छोरी र जया अरे मेरी नातिनी अझै मेरो गलाउँ त पानी हालेको छ, यो यो नातिनी त्यसरी गएर बराबर यहाँ गाउजी मेरी नातिनी बा छ सात आठ सात बजे मेरी छोरी पुगी, छ बजे मेरी यो नातिनी पुगी, त लुकाउने को हो त हुन्छ बाबु भन्दा आफै सुत्नु लुकाउने को हो सरकार, मेरा नातिका रिसोमा त्यसलाई कहाँ त्यो त्यसलाई त्यहीँदै खटिदिनु त्यहीँदै जलाइदिउँ भन्ने कोही रिसानीमा भन्दियो हो बाबु, यो याद त मैले भनिदिएको छैन बाबु, सुचेकै छैन बाबु, त्यहीँ नातिनीलाई लुका पछिल्लो दिन त्यसरी गएर को ल्याउने थियो त, को देखाउने थियो, को देखाउने थियो त, हामी गएको छौँ देखाउनु, म आँधी डुँडी बड्डी गएको छ म देखाउनु, उसै प्रभु परमात्माले देखायो पानी घटायो उही पानीले लिनु सकेको नै धेकाउला हुँदैन, मेरी नातिनीलाई चेपिराख्यो पानीले, ऊ पानी पछि पुडो गयो पछि धेक्यो कि नै त, सात दिनको चोरी एक दिन फेला पर्दछ भन्ने भयो कि नै त मेरो नातिनीलाई लुकाएको भ्याटी लुकाउने कुरो छ लुकाउने म होला कि त, जब ऊ काल गयो ऊ अड्डी छाडिदियो पछिल्लो दिन फेला पर्यो। गाउँघरकाले के भनिरहेछ त, गाउँघरको हुन्छ नि अब सान्त्वना दिने त कमै भेटिन्छन्, ठिक छ यसो अब भइहाल्यो भन्नेहरू त कमै भेटिन्छन्, गाउँघरमा चाहिँ झन् अझ समस्या भइरहेको बेलामा अझै समस्या थप्नेहरू हुन्छन्, के भन्छन् त वरपरका मान्छेहरू? मेरो हुने नुन्ने त आएको छैन बाबु, शून्य हुने तुम्रा पछाडि कुत्ता भुक्ता छन् कि नि, केही बाटोमा कुत्तो भुत्तो छ कि नै हजुरले हुँदाखेरि, त्यस्ता ती कुत्ता मेरा नातिका कुत्ता हुन् भुक्ने हुने, यो मुदाको नै केही गल्ती आउने हो मेरो कहीँ बाहिर भिन्न, त्यो छोरी के र मेरा नातिलाई नुहौ खाऊ त्यो नुहुनु भा नखानु भा भन्ने जस्तो कोही उहीको दुश्मन हुन्न बाख्यान हुने नै हुन्न, म अहिले मेरो छोरी नेहा बसाइदिनु माध्याएको छ बाबु, मैले उसै मासे त क्यानो हुँदैला त, जो मेरो दुश्मन नै होला मेरा नातिको दुश्मन नै होला उही त पोलला त, त्यसो पनि भनौँ न बा त्यसो भन्दाको हुने त्यो गल्ती होला, यो मेरो नाति घराइदिनु भयो भन्ने मेरो बोली होला, हो राण भन्दा चाहिँ म आएको भए बोलिन्छ कि नै बाबु हजुर, के अहिले राण भन्दा चाहिँ मुखिनी क्या भन्ने म आएको भए भन्ने नि भनिन्छ बाबु, भाषण भन्नु क्या मेरो भाषण यही आएको छ त नाति मेरो गटबडी उहीको रिस भगवान् जाँदा उहीको रिस धेरै भयो, निदोमा गयो फाल्यो बाबु उहीको एक गयो उहीको ग्रह गयो, अब त्यहीँ थिएँ यसरी खेर मेरा नाति मिलन भन्ने मलाई त्यही छ धोका, मलाई त्यही छ धोका, यो फुल त भगवान्लाई पनि चढाउँदा छन् मेरो नातिले भगवानै चढाएछ बा, उहीलाई त मौडो खुवाउँ मेरी नातिनी आउँदी भै नि आउने हो मेरी नातिनी आउने अटी मेरो नाति वहाँदै कुला सरकारले भन्नु पर्छ। हजुरको भनाइ चाहिँ अब एउटा जाने गइहाल्यो अर्कोलाई चाहिँ बचाऊ बचाऊ मेरो नाति बचाऊ हजुर, गए म फर्का सक्ने हुनु मेरा नातिलाई फर्का सक्ने हो मेरो नाति बाँच आऊ
मेरो नातिलाई फर्कौ बाबु, मैले त्यो माग गरे। सजाय दिनु पर्दैन भन्नुभयो? सजाय तिरला बाबु, के त्यो त बाबु, हामी भात खाँदछौँ बाबु, हात हात नधोइकेर जान्छौँ, हात धुनै पर लानु भयो, ऊ जुठो राख्दछौँ हात राख्दा होइन, त्यो सजाय त तिर्नै पर लानु मेरो नातिले। सजाय दियोस्? सजाय तिर्नै पर्ला, त्यो सजाय तिर्नै पर्ला बाबु, मेरो नातिले सजाय तिर्नै पर्ला। अनि यो यस्तो घटना कहिले पहिलोचोटि घटेको हो यो कि यस्तो भइरहेको छ? पहिलोचोटि भइरहेको हजुर, यो हजुरको जुन अहिले यस्तो भयो नि त, त्यहाँ गरेर हजुरको नातिनी यस्तो भयो होइन, त्यो पहिलोचोटि भएको हो यहाँ? नाइ नाइ, पहिला पनि भएको थियो अरू केही यस्तै? नाइ नाइ, यो पहिलोचोटि हो। यो पहिलोचोटि हो। किन त्यस्तो भएको छ त? त्यहाँ पुल कस्तो छ, के छ, अलिकति माथि उठाएको छ कि छैन? यहाँको अब गाउँपालिका हो, नगरपालिका है हजुर, त्यहाँ केही गरेको छ कि छैन? यहाँ चाहिँ पुल ठुलो गाडी मोटर हो नि, अब पछाडि यसरी फर्किन अलिकति माथि उठाएको छ कि छैन? यति छ भन्नु भएन, सुन्नु भएन बाबु? माथि उठाएको छ कि छैन? अलि माथि उठाइसकेपछि यहाँबाट गाडी मोटर हुन्न छन् बाबु, त्यहाँसम्मको त्यहाँ यो ओरपरको पुललाई अलि माथि उठाइदिएको भए त पल्टिँदैन थियो कि? यहाँबाट यसो हालेको छ, थोरै थोरै थोरै, यति यति हुन्छ, यति यति हुन्छ बा, यति छ, यति हुन्छ, यहाँ पुगेको छ पानी, यहीँ पुगेको थियो पानी, यहीँ पुगेको थियो, यसरी अब ती बाउ काट्ने त्यसरी खेल्ने त्यही त्यहाँनिर खेल्दै तिन्नो खेल्ने हुने यहाँनिर बस्दै त्यसो त्यसो छ, यति यति पुलै नै आएको थियो पानी बा। एउटा दुःख त हजुरसँग छँदै थियो, अझ अर्को दुःख पनि थप्यो, थपिरहेछ होइन, बाहिरको बाहिरको उनीहरूले थप्नु पाएखेरि बा केही कुरा बुन्ने जाँदो हो मेरै। तिमी त्यसा कहानी चाहिँ हाल्नु हुँदैन मेरो नातिनीले चाहिँ, अब कहानी त्यही त हुन् त बुझिन कि यहाँ यहाँ पनि त्यही कहानी त हुन्न, यसरी खेर हातैले यसरी खेर हजुर के भन्यो भात खाएर हात धुनु पर्दै हाँदेपछि नि तेरा बाँकी जाउँ तेरी आमाका भयो भन्ने दै, मेरो नातिले सजाय तिर्नै पर्ला, मेरो नाति शान्ति हेरेर मेरो दुई नाति मिलेन। हजुरको उहाँ चाहिँ आफ्नो नाति भएर चाहिँ माया लागे हो कि अब अर्को कोही मान्छे गाउँघरकै कोही मान्छेले त्यस्तै गर्दै अब हजुर के गर्नुहुन्थ्यो? त्यो कुरा चाहिँ किन जाँदो बाबा, त्यो कुरा त अब हजुरले आफै सोच्नु पनि, कोही कोही छोरीको आफ्नो छोरीको पोइ भइकन आफूले मैले मेरो खुन आफै खाया भुन्दै छैन पो त, भुँदो भन्ने छैन पो त हजुरलाई, त्यसरी मेरो नातिले ज्यालले पो मेरो नातिलाई फाल्यो औरदेवीको ढिक्की गयो बा, मुछ मैले फाले भन्थ्यो मेरो नातिले भइगयो, मेरो नातिलाई सजाय तिरला क्यान तिर्ने नै, सजाय तिरला नि क्यान तिर्ने नै, त्यति माग्या छ म बोल्नु जान्दैन हजुर, म बोलेपछि नि अब त्यहाँ सिफ्यान्डो हुन्छ हजुर। अहिले बिरामी पनि हुनुहुन्छ? म पनि बिरामी छु बा, म पनि बिरामी छु, म मस्त बोल्नु सक्छु भन्ने बा, म बोल्नु जान्दो बुन्नै बा, म बोल्दैछु, म त्यसरी के बोल्यो बोल्यो हुँदाखेरि म त्यसै फ्यान्डो पनि हुन्छु बा, उहाँ निदिनु उहाँ निदिनु, अब मेरो फुलको भारी भाइ गयो, फुलको बगैँचा उहाँ गयो, फुलको भारी चढ्यो, काली हुँदा गयो, मेरा जिन फ्यान्डो हुन्छु बा। आफ्नै हातले पालेको बच्चा खिलाएको खुवाएको होइन त्यस्तो गरेको बच्चा, यो अब एकदमै ठुलो भइसकेको बच्चा त्यसरी गर्दाखेरि बरु सानै भएको भए त्यति धेरै माया लाग्दैन थियो होला, यत्रो ठुलो भइसकेपछि त धेरै माया लाग्छ नि त, धेरै खेलिसकेको हुन्छौँ, त्यही हुँदाखेरि त नि हालत बेली सुन्दाखेरि कस्तो भएको थियो हजुरलाई यो कुरा पहिलो पहिलोचोटि सुन्नुभयो अब फलानामा यस्तो भयो भनेर? पर्यो भिन्न खाटनु पर्यो, त्यही खुन खाटनु पर्यो कि छ आफू बिमार छ यहाँ बगी गई हुन्छ बजै हुन्छ पढाइ, अब नानु बाँसोको ठुलो थियो त्यो ठुलो थियो कि जान्दो छैन त पढ्यो, यहाँदेखि बढाइ यस्तै अब गिरेँ त्यहीँ जाए पनि उठाने पानीका खान्न, त्यहीँ जाए उठाने पनि त्यही पुलो थियो कि यहाँ त्यही पुलो थियो धेरै यहाँ न्याने हुन्छ मलाई कहाँ पाउने म्या
त्यति अगल हिँड्नु बोन्ड जान्ने पनि बोन्ड जान्ने पनि त्यति हो भा बोलिसक्छु पनि म नेहा यसा कुरा जान्दो पनि नै भा म बस्दा बस्दा बोलु भा म फेन्डो जान्छु धेरै बोल्नु हुँदैन हजुरलाई म धेरै बोलिसक्छु नि हजुर।